BS फर्स्ट इयर चैप्टर 5 अकाउंटिंग फर इन्वेंट्री एंड कॉस्ट ऑफ गुड्स सोल्ड। यो अकाउंटिंग फर इन्वेंट्री एंड कॉस्ट ऑफ गुड्स सोल्ड को मेरो पार्ट 1 को भिडियो हेरेर धेरै विद्यार्थीहरुले केही कुरामा कन्फ्युज हुनुभयो। त्यसपछि आएर केही कुराहरु चाहिँ अझै पुगेको छैन त पुरै गर्दिन न सर भन्ने टाइपको रिक्वेस्ट आएको भएर मैले पार्ट 2 को भिडियो बनाइराको छु। र यो अकाउंटिङ फर इन्वेंट्री एंड कॉस्ट ऑफ गुड्स सोल्ड BBS को लागि एकदम इम्पोर्टेन्ट च्याप्टरमा पर्छ, किनकि तपाईहरुको अहिले एक्जाम दिदै हुनुहुन्छ भने यो साउन महिनामा फर्स्ट एक्जाम नयाँ कोर्सको फर्स्ट ब्याचको लागि एकदम इम्पोर्टेन्ट छ, किनकि सेट ए र सेट बी दुईटै मोडल क्वेशनमा यो परेको हुनाले यो आउने चान्स 95% भन्दा बढी छ। सजिलो पनि छ च्याप्टर र एकदम इम्पोर्टेन्ट पनि छ। त्यसकारणले आशा छ मैले यहाँ तपाईहरुलाई दुईटा तरिकाले गर्दिन्छु यो हिसाब। तपाईहरु मध्ये धेरै जसो चाहिँ हामीले सरले क्लासमा यसरी पढाउनु भएको थियो, हामीले त अर्कै तरिकाले पढेथ्यौ, प्लिज त्यसरी गर्दिन्न भनेर मलाई मेसेज इन्स्टाग्रामहरुमा आएको भएर मैले यो भिडियो बनाउन लागिरहेको छु, जहाँ चाहिँ मैले तपाईहरुको दुईटै तरिकाले के निकाल्छ पहिला त्यो दुईटै तरिकाले पहिला कुनलाई गर्दा कस्तो तरिकाले गरिन्छ, फर्स्टमा के गर्दा कस्तो गर्ने भन्ने पुरै बुझाउँछु। आशा छ तपाईहरुले यो भिडियोलाई यो दुईटै तरिकाले मैले यहाँनेर यो पढाउँछु। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरुलाई मैले एउटा के रिक्वेस्ट गर्छु भनेदेखि यदि तपाईहरुलाई भिडियोहरु मन पर्छ भनेदेखि तपाईहरुले लाइक गर्न, कमेन्ट गर्न कन्जुसाइ नगर्नु होला, किनभने मेरो जम्मा 1200-1300 मात्र सब्स्क्राइबर छ। 1200-1300 सब्स्क्राइबर्स भएको मान्छेको भिडियोहरु जतिसुकै राम्रो भए पनि तपाईले हेर्दिनु भए पनि जे गरे पनि लाइक गरेर कमेन्ट गर्दिनु भएन भने त्यो भिडियो माथि आउँदैन। यदि भिडियो साच्चै मन परेछ, पढाएको चीजहरु बुझिरहेछ भने तपाईले लाइक र कमेन्ट गर्दिनु भयो भने त्यो भिडियो अलिकति माथिपट्टि आउँथ्यो, र्याङ्किङ गर्थ्यो र त अरु विद्यार्थीहरुलाई पनि हेर्नलाई सपोर्ट हुन्थ्यो। तपाईहरु पास आउट भएर गएपछि अरु फर्स्ट ब्याच सेकेन्ड ब्याचहरु आउँदै गर्छन्, उनीहरुको लागि पनि यो भिडियो काम लाग्ने छ, पढाएको बुझिएको छ भन्दै तपाईले लाइक र कमेन्ट सबै भिडियोहरुमा गर्दिनु होला। त्यस्तो गरेपछि हामी जस्तो थोरै सब्स्क्राइबर्स हुनेहरुको भिडियो पनि माथि आउँछ। त्यसकारणले गर्दाखेरि तपाईहरुले भिडियो इफेक्टिभ लागेको ठाउँमा लाइक र सजेसन गर्नको लागि कमेन्ट गर्न नभुल्दिनु होला। नम्बर 14 मैले तपाईहरुलाई यो दुईटा हिसाब, यो हिसाबमा हामीलाई के सोध्छ भन्दाखेरि हामीलाई यो अकाउन्टिङ फर इन्वेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्डमा दुईटा कुरा सोध्ने, इन्वेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्डको भ्यालुएसन सोध्ने हो। ए नम्बरमा हामीलाई के सोध्छ भन्दा क्लोजिङ इन्वेन्ट्री अथवा कस्ट अफ गुड्स सोल्ड, यो दुईटा मध्ये फर्स्टमा जुनसुकै पनि हामीलाई सोध्न सक्छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले फर्स्टमा क्लोजिङ इन्वेन्ट्री निकाल्दाखेरि एउटा तरिकाले युज गरेर निकाल्छौं, फर्स्टमा कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि एउटा तरिकाले युज गरेर निकाल्छु। हो यही हो, तपाईहरुलाई कलेजमा सरले पढाउँदाखेरि फर्स्टमा क्लोजिङ इन्वेन्ट्री अथवा क्लोजिङ स्टक निकाल्न सिकाल्नु भयो भने एउटा तरिका छ, फर्स्टमा कस्ट अफ गुड्स सोल्ड निकाल्न थाले भने अर्को तरिका छ। दुईटै तरिकाले गरिन्छ, तर यो क्लोजिङ स्टक र कस्ट अफ गुड्स सोल्डको भ्यालुएसन हामीले निकाल्ने WAC मेथड, FIFO मेथड, LIFO मेथड, यही तीनटा मेथडबाट निकाल्न त त्यही तरिकाबाट निकाल्ने हो। तर जुनसुकै पहिला सुरु निकाले पनि हामीले क्लोजिङ इन्वेन्ट्री फर्स्टमा निकाल्यो भने हिसाब अलिकति फरक तरिकाले अर्कै तरिका हुन्छ, कस्ट अफ गुड्स सोल्ड निकाल्यो भने अर्कै तरिका फरक हुन्छ। अब मैले यहाँनेर दुईटा हिसाब गर्छु, दुईटैमा एउटामा क्लोजिङ इन्वेन्ट्री फर्स्टमा निकाल्छु, एउटामा कस्ट अफ गुड्स सोल्ड फर्स्टमा निकाल्छु। यो फर्स्टको हिसाब क्वेशन नम्बर 14। यो क्वेशन नम्बर 14 मैले मसँग क्वेशन ओल्ड इज गोल्ड छैन, मैले मोबाइल एप्लिकेसनमा BBS फर्स्ट इयरको क्वेशन पाइँदो रहेछ, त्यहाँबाट लिएको। यो क्वेशन तलमाथि भयो भनेदेखि त्यहाँनेर हेर्नु होला। क्वेशन नम्बर 14 भनेर हीरा लक्ष्मी कम्पनी भन्ने छ, त्यो तपाईहरुको ओल्ड इज गोल्डमा फरक पनि हुन सक्छ, फरक भयो भने हेर्नु होला, सच्याउनु होला। अब यो हीरा लक्ष्मी कम्पनीको अरु के थियो मलाई नचाहेको इन्फर्मेसनहरु मैले लेखिन सकेसम्म क्वेशन मलाई यहाँ छोटो बनाउनु छ, मलाई फेरि अहिले ठाउँ पुग्दैन। अब यहाँनेर हेर्नु, यो हीरा लक्ष्मी कम्पनीको बिगिनिङ इन्वेन्ट्री पहिल्यै सुरु तोसँग गोदाममा भएको सामान कति रहेछ भन्दा 2000 युनिट रहेछ, 100 रुपैयाँ पर्ने खाले रहेछ यो रेट। अब त्यसपछि त्यसले यो एक वर्षभरिमा कहिले किनेको रहेछ भन्दा मार्चमा 3000 युनिट किनेको रहेछ, जुनमा 4000, अगस्तमा 2500, डिसेम्बरमा 1500 युनिट। यो रेट 110, 120, 130, 150 पर्ने खाले यसले किनेको रहेछ।
अब हीरालक्ष्मी कम्पनीले किनेको मात्रै त हुँदैन, हीरालक्ष्मी कम्पनीले त विभिन्न डेटमा बेचेको पनि होला। अब यसले विभिन्न डेटमा कहिले कहिले के बेच्यो भन्ने कुरा क्वेसनले नदिकिन डाइरेक्ट यसले के दियो भन्दा 1 वर्षभरिमा यसले कति सामान बेच्दो रहेछ भन्दा 10,000 युनिट बेच्दो रहेछ। अर्थात् हामीसँग यही भएको सामानहरूमध्येबाट यसले गोदाममा बेच्ने हो नि त। हो, यही भएको टोटल यो सामानहरू हामीले निकाल्छौँ र योबाट बेच भनेको सामान बेच्छौँ। यो किन्ने र बेच्ने काम गरिसकेपछि हामीले गोदाम मिलाउने बेलामा के निकाल्छौँ दुईटा कुरा भन्दाखेरि अबको डेटमा हामीसँग गोदाममा कति सामान बाँकी छ, क्लोजिङ इन्भेन्ट्री अथवा स्टक बाँकी छ, त्यसको भ्यालुएसन निकाल्छौँ, मूल्य निकालिदिन्छौँ। र अर्को सामान बेच्दाखेरि यो सेल्स गर्दाखेरि कति कस्ट लाग्यो अथवा कति खर्चहरू भयो भने त्यसको COGS को भ्यालुएसन निकालिदिन्छ। यही हो हाम्रो हिसाब गर्ने। क्लोजिङ इन्भेन्ट्री वा कस्ट अफ गुड्स निकाल्न गइरहेको छौँ। तपाईले जेसुकै जुनसुकै मेथडबाट जसरी जे निकालिने सुरुमा हामीले सबैको लागि हुने यहाँनेरि सोलुसन सबैको लागि हुने गरी हामीले के गर्छौँ भन्दाखेरि यहाँ सोलुसन गर्दाखेरि सुरुमा हामीले गुड्स एभाइलेबल फर सेल अथवा कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स भनेर निकाल्छौँ हामीले सबैको लागि, चाहे लिफो मेथड चाहे फिफो मेथड चाहे WAC मेथड अनुसार COGS निकाल्नुहोस् अथवा इन्भेन्ट्री निकाल्नुहोस्, जुनसुकै चिज निकाल्दा नि सुरुमा हामीले के निकाल्छौँ भन्दा कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स अर्थात् हामीसँग भएको टोटल सामानको कस्ट कति रहेछ त नि बेच्नलाई एभाइलेबल भएको भन्दाखेरि अब हामीसँग यहाँनिर टोटल एभाइलेबल भएको तपाईँले हेर्नुभयो भने बिगिनिङ इन्भेन्ट्री पर्चेज यही त हो नि हामीसँग एभाइलेबल भएको टोटल भनेको हामीसँग पहिल्यै भएको र हामीले किनेको गर्दा। अब मैले यहाँनिर यसलाई एकैचोटि डाइरेक्ट लेख्दाखेरि यसको फर्मुला के हो भन्दा ओपनिङ इन्भेन्ट्री प्लस पर्चेज गरेको सबै चिज। ओपनिङ इन्भेन्ट्री कति हो 2000 × 100 प्लस पर्चेज गरेको कति हो भन्दा 3000 × 110 प्लस 4000 × 120 प्लस 2500 × 130 प्लस 1500 × 150 गर्दाखेरि यो हेर्नु यो कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स हाम्रो कति आयो भन्दा यो सबै एमाउन्ट यो युनिटलाई रेटले मल्टिप्लाई गर्दाखेरि हाम्रो टोटल कति आयो भन्दा 15,60,000 रुपैयाँ आयो। अब हाम्रो यो चाहिने सबैको लागि चाहिने चिज हामीले निकालिसकेपछि अब हामी के निकाल्न जान्छौँ भन्दा क्लोजिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड निकाल्न जान्छौँ। कुन मेथडबाट भन्दा WAC मेथडबाट, फिफो मेथडबाट, लिफो मेथडबाट। अब मैले पहिले सुरु कस्ट अफ गुड्स सोल्ड निकाल्ने सिकाउँछु। यसमा चाहिँ अर्को हिसाबमा चाहिँ फर्स्ट चोटि क्लोजिङ इन्भेन्ट्री निकाल्छु। यो दुईटामा पहिला कुन चाहिँ निकाल्ने भन्दाखेरि त्यो हामीले पहिला के सोलुसन गर्न गइरहेको छौँ, क्लोजिङ इन्भेन्ट्री गर्न गइरहेको छौँ कि कस्ट अफ गुड्स सोल्ड गर्न गइरहेको छौँ। हो, यो चिजले हिसाब गर्ने तरिकामा अलिकति फरक पर्न जान्छ, अरू कुरा केही पनि होइन। ल अब हामीले हेर्नु WAC निकाल्नु वेटेड एभरेज कस्ट मेथडबाट निकाल्दाखेरि सुरुमा मैले तपाईँहरूलाई पार्ट 1 कै भिडियोमा भनेको थिएँ WAC मेथड अनुसार हामीले भ्यालुएसन गर्दाखेरि हामीलाई सुरुमा एउटा फ्याक्टर चाहिन्छ वेटेड एभरेज कस्ट भन्ने WAC भन्ने फ्याक्टर चाहिन्छ। वेटेड एभरेज कस्ट अर्थात् WAC भन्ने फ्याक्टर चाहिन्छ हामीलाई। हो, यो WAC भन्ने फ्याक्टर हामीले निकाल्नुपर्छ। यो WAC भन्ने फ्याक्टर कसरी निकाल्छौँ भन्दाखेरि हामीले यहाँनेरि भएको टोटल यो कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स, कस्ट अफ गुड्स एभाइलेबल फर सेल्सलाई गुड्स अर्थात् युनिट्स एभाइलेबल फर सेल्सले डिभाइड गर्ने। अर्थात् हामीसँग भएको टोटल बेच्न हामीसँग गोदाममा भएको टोटल एभाइलेबल भएको सामान हामीसँग बेच्नको लागि एभाइलेबल भएको सामानलाई त्यो एभाइलेबल भएको सामानको रेटलाई टोटल एमाउन्टलाई त्यसको युनिटले डिभाइड गरिदियो भने एउटा फ्याक्टर के आउँछ भन्दा WAC आउँछ। जस्तै यहाँनेरि 15,60,000 रुपैयाँ हाम्रो एमाउन्ट आयो, यो टोटल एमाउन्ट र यसको टोटल युनिट जोड्दा कति हुन्छ 3, 2, 5, 4, 9, 10, 11, 12, 13,000 युनिट हुन्छ। यो 13,000 युनिटले डिभाइड गरिदिउँ। 13,000 युनिटले डिभाइड गर्दाखेरि यहाँनेरि WAC कति आउँछ भन्दा ₹120 आउँछ। अब हामीले वेटेड एभरेज कस्ट मेथड अनुसार यो फ्याक्टर अथवा एभरेज निकालिसकेपछि अब के गर्छौँ भन्दा हामीले
कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो भने यसैले मल्टिप्लाई गरिदिन्छौँ, क्लोजिङ इन्भेन्ट्री निकाल्नु पर्यो भने यही फ्याक्टरले मल्टिप्लाई गरिदिन्छौँ। अब मैले यहाँनेरि के निकाल्न गइरहेको छु भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड COGS को भ्यालुएसन निकाल्न गइरहेको छु। सुरुमा COGS को भ्यालुएसन निकाल्न गइरहेको छु। COGS को भ्यालुएसन निकाल्दाखेरि हाम्रो कसरी गर्ने भन्दाखेरि COGS निकाल्दाखेरि सेल्स युनिटलाई यो WAC को फ्याक्टरले मल्टिप्लाई गरिदिने, वेटेड एभरेजमा त यही निकाल्ने, यसैले मल्टिप्लाई गरिदिने। कस्ट अफ गुड्स सोल्ड भनेको हामीले सामान बेच्दाखेरि कति खर्च लाग्यो, सामान बेचेको युनिट सेल्स युनिटसँग रिलेटेड हुन्छ, त्यही भएर यो COGS निकाल्दा सेल्स युनिटलाई मल्टिप्लाई गर्ने। सेल्स युनिट भनेको हाम्रो कति हो भन्दाखेरि यहाँनिर 10,000 युनिट हो। 10,000 युनिट इन्टु रुपिज 120 गर्नु, यो गर्दाखेरि कति हुन्छ भन्दाखेरि 12 लाख रुपियाँ के आयो भन्दाखेरि COGS आयो। यसले हामीलाई के सोधेछ भन्दाखेरि क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन सोधेछ। यसले क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन सोधेछ। अब क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन सोद्धाखेरि हामीले के गर्छौँ भन्दाखेरि यो क्लोजिङ इन्भेन्ट्रीलाई WAC ले के गरिदिन्छौँ भन्दा मल्टिप्लाई गरिदिन्छौँ। अब क्लोजिङ इन्भेन्ट्री भनेको कति हो भन्दाखेरि यहाँ हेर्ने, हामीसँग टोटल एभाइलेबल भएको सामान कति हो 13,000 हो। मसँग टोटल भएको सामान भनेको गुड्स एभाइलेबल फर सेल्स भनेको 13,000 हो नि त। यहाँनिर यो सबै गर्दाखेरि 2, 3, 4 गर्दाखेरि मसँग टोटल भएको सामान 13,000 हो। 13,000 मध्ये मैले कति हजार बेचेँ भन्दा 10,000 बेचेँ भनेपछि मसँग बाँकी रहेको कति हो भन्दा 3,000 चाहिँ मसँग अहिले गोदाममा छ भनेपछि त्यो के हो भन्दा क्लोजिङ हो। 3,000 युनिट इन्टु रुपिज कति हो यसको WAC भन्दा 120 हो। गर्दाखेरि यो कति आयो भन्दा 3,60,000 रुपियाँ के आयो भन्दाखेरि यो क्लोजिङ इन्भेन्ट्रीको भ्यालु आयो हो। यसरी यो दुईटा चिज हामीले निकाल्छौँ WAC मेथड अनुसार। FIFO मेथडबाट गर्न गइरहेका छौँ। FIFO मेथडबाट गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि हामीले बेचेको सामान 10,000 युनिट फर्स्टबाट, FIFO मेथड भन्छ फर्स्टबाट भएको सामानहरूको डेट वाइज फर्स्टबाट दिँदै 10,000 युनिट पुऱ्याउँछौँ र यही 10,000 युनिट पुगिसकेपछि हामीले क्लोज गर्छौँ र यसको टोटल एमाउन्ट कति आउँछ हामीले जोडेर राखिदिन्छौँ। जस्तै हामीले 12 क्लासमा पढेको जस्तै यो 10,000 पढाउँछौँ, 10,000 सामान बेच्छौँ। कसरी भन्दा फर्स्टको सामानबाट। जस्तै FIFOमा हेर्नुहोस्, सुरुमा हामीले कति बेच्यो भन्दाखेरि बिगिनिङ भनेर कति छ भन्दाखेरि 2,000 युनिट छ, 100 को दरले 2 लाख भयो। त्यसपछि आयो 10,000 यसले मागेको 2 मात्रै पुग्यो, अझै पुगेन। नपुगेपछि तलको मार्च 2 बाट जस्तै नपुगेपछि हेर्नुहोस् त, अब मार्च 2 मा हामी गयो, मार्च 2 मा गयो कति गयो भन्दा 3,000 गयो, 110 भनेपछि 3,30,000 गयो। यो 3, 2, 5 भयो, अझै पुगेन। अब अझै नपुगेपछि हामी कहाँ जान्छौँ भन्दाखेरि जुन 10 मा गयौँ। जुन 10 मा कति छ भन्दाखेरि 4,000 युनिट छ यसले मागेको, 4,000 युनिट छ। 120 गरेपछि 4,80,000 रुपियाँ गयो, यो पुग्यो। अझै 4, 3, 7, 2, 9,000 मात्रै पुग्यो, 1,000 अझै पुगेन। अब 1,000 नपुगेपछि जुन पछि हामी कहाँ जान्छौँ भन्दा जुन पछि कहाँ छ भन्दा हाम्रो क्वेसनमा अगस्त छ। अब त्यसपछि अगस्तबाट हामीले कति लिन्छौँ भन्दाखेरि 1,000 मात्रै लिन्छौँ। अगस्त 15 बाट हामीले कति मात्रै लिन्छौँ भन्दा 1,000 युनिट मात्रै लिन्छौँ। रेट कति गर्छौँ भन्दा 130 भनेपछि 1,30,000 मात्रै आयो हाम्रो यो। यसरी यो हाम्रो सकिन्छ। 10,000 सामान बेच्यौँ, 10,000 सामान पुग्यो, 10,000 सामान पुग्यो। अब 10,000 सामान पुगिसक्यो, कसरी रेट भन्दा 100, 110, 120, 130 गरेर विभिन्न सामानको मिक्स गरेर हामीले 10,000 युनिट बेच्यौँ। अब यो सामान बेचेको खर्च नै के हो भन्दा हाम्रो कस्ट अफ गुड्स सोल्ड हो। अब कस्ट अफ गुड्स सोल्डको टोटल रुपिज कति आउँछ भन्दाखेरि कस्ट अफ गुड्स सोल्डको टोटल रुपिज यो जोडिदिनु जति आउँछ त्यही के हो भन्दा यो COGS को एन्सर हो। यो हाम्रो बी नम्बरको COGS को यो सबै जोड्दाखेरि 11,40,000 हुँदो रहेछ। अब त्यसपछि मैले आरको बी नम्बरमा, यसकै बी नम्बरमा मैले ए नम्बरमा भनौँ न, यसको ए नम्बरमा मैले के निकाल्छु भन्दाखेरि क्लोजिङ इन्भेन्ट्रीको
भ्यालु निकाल्छु, क्लोजिङ इन्भेन्ट्रीको भ्यालु निकाल्छु। यो कसरी निकाल्ने भन्दाखेरि यसको फर्मुला भनेको कस्ट अफ गुड्स एभाइलेबलमा, कस्ट अफ गुड्स एभाइलेबलमा हामीले COGS कस्ट अफ गुड्स सोल्डको रेट घटाइदियो, एमाउन्ट घटायो भनेदेखि हाम्रो आउँछ। जस्तै कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स, कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स भनेको मैले यहाँ मेटेको थिएँ माथिको 15,60,000 रुपियाँ अघि नै निकालेर राखेको थियौँ हामीले। यो रुपिज 15,60,000 रुपियाँमा अब हाम्रो यहाँनिर कस्ट अफ गुड्स सोल्ड कति निक्ल्यो माथि भन्दाखेरि 11,40,000 रुपियाँ निक्लेपछि हाम्रो यो कति आउँछ भन्दाखेरि 15 मा 11 घट्यो 4 लाख, 60 मा 20, 40 घट्यो 20, 4,20,000 रुपियाँ हाम्रो के आयो भन्दाखेरि यो क्लोजिङ इन्भेन्ट्री आयो। यो चाहिँ बी नम्बरको भयो, यो चाहिँ बी नम्बरको कस्ट अफ गुड्स सोल्ड भनेर COGS निकाल्यो। अनि अर्को चाहिँ यो के निक्ल्यो भन्दा हाम्रो क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन निक्ल्यो हाम्रो के मेथडबाट भन्दाखेरि यो FIFO मेथडबाट निक्ल्यो। LIFO मेथडबाट गर्दा पनि त्यही हो, 10,000 युनिट हामीले बेच्ने हो। त्यो 10,000 युनिट अब हामीले कसरी बेच्छौँ भन्दा लास्टको डेटबाट बेच्दै जान्छौँ। भएको सामानको लास्टको डेटबाट माथितिर कतिसम्म पुग्छ त्यहाँसम्म जान्छौँ। जस्तै अब यहाँनिर हाम्रो कति हो भन्दाखेरि 10,000 पुर्याउने हो। 10,000 पुर्याउँदाखेरि मैले पहिले सुरु कहाँबाट गएँ भन्दा डिसेम्बर 22बाट गएँ। 1500 युनिट 150 को दरले यो कति हुन्छ म अहिले पछि राखौँला यो। त्यसपछि आएर हाम्रो कति भयो भन्दा अगस्त 15 2500 इन्टु 130 यसको पनि मल्टिप्लाई अहिले पछि गरेर राखौँला हामीले रेट। अझै यहाँनिर हेर्नु 10,000 पुर्याउने हो हामीले, लास्टको डेटबाट माथि जाने हो नि त हाम्रो यो लिफो मेथड अनुसार। अझै पुगेन 25 35 4,000 भयो, अझै 6,000 पुगेन भनेपछि माथि गयौँ हामीले 4,000। कहाँबाट भन्दाखेरि जुन 10 बाट गयो 4,000। यो 4,000 कहाँबाट गयो भन्दा 120 गर्दाखेरि 4,80,000 गयो। 4 2 6 1 7 1 8,000 भयो। अझै 2,000 पुगेन, त्यो 2,000 हामीले कहाँबाट दिन्छौँ भन्दाखेरि मार्च 2 बाट दिन्छौँ। 2,000 इन्टु 110 गर्दाखेरि 2,20,000 गर्छौँ। ल अब यो गरिसकेपछि हाम्रो टोटल के हुन्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्डको COGS को भ्यालु आउँछ। यो नम्बरमा फेरि निकाल्ने के हो भन्दाखेरि क्लोजिङ इन्भेन्ट्री कसरी निकाल्ने भन्दा क्लोजिङ इन्भेन्ट्री इक्वल टु हाम्रो के हो क्लोजिङ इन्भेन्ट्रीको फर्मुला भन्दाखेरि कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स, कस्ट अफ गुड्स एभाइलेबल फर सेल्समा माइनस COGS घटाइदिएपछि आउने एन्सर त्यही हो। जस्तै हामीसँग यहाँ भएको कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स कति छ, यहाँ हाम्रो कति छ भन्दा रुपिज 15,60,000 छ, माइनस COGS हामीले यहाँबाट निकाल्छौँ अहिले मल्टिप्लाई गरेर। यो घटाइदिइसकेपछि हाम्रो के आउँछ भन्दा क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन आउँछ। यो सब मल्टिप्लाई गर्दाखेरि यसरी 225 325 यो गरेर 12,50,000 आउँदो रहेछ। अब यो 15,60,000 मा 12,50,000 घटाउँदाखेरि 3,10,000 रुपियाँ हाम्रो के आयो भन्दाखेरि लिफो मेथडबाट गर्दाखेरि क्लोजिङ इन्भेन्ट्रीको भ्यालु आयो। यसरी हाम्रो यो सक्यो। यसले सोधेको ए नम्बरको। ए नम्बरमा हाम्रो तीनटै मेथडबाट हामीले निकाल्यौँ। अब बी नम्बरमा के सोध्छ भन्दा यसले ट्याक्स 30% भयो भने, ट्याक्स 30% भयो भनेदेखि हाउ मच लेस अर मोर ट्याक्स पेड युजिङ फिफो इन्स्टेड अफ लिफो। अब यहाँनिर यसले के सोध्यो भन्दा लिफो र फिफो मेथडबाट गर्दाखेरि ट्याक्स 30% तिर्दाखेरि यदि फिफो मेथडबाट ट्याक्स तिर्यो भनेदेखि हामीले कति लेस अर मोर ट्याक्स तिर्नुपर्छ लिफो मेथडको युज गरेको साटो गर्छौँ भन्दाखेरि यदि सेल्सको रेट दिएको भए सेल्सको रेटले मल्टिप्लाई गरेर एमाउन्ट निकाल्थ्यौँ। त्यसपछि कस्ट अफ गुड्स सोल्ड निकालेर हामीले के गर्थ्यौँ भन्दाखेरि ग्रस प्रफिट निकालेर त्यसको ट्याक्स काट्थ्यौँ। तर हामीले यहाँ सेल्सको कति रुपियाँमा बेच्यो भनेर यसले रेट नदिएको भएर हामीले के गर्छौँ त भन्दाखेरि कस्ट अफ गुड्स सोल्डको कस्ट अफ गुड्स सोल्ड जति छ फिफो मेथड र लिफो मेथडमा राख्छौँ। अब त्यसमै हामीले के गरिदिन्छौँ भन्दाखेरि ट्याक्स पेड कति पर्सेन्ट भन्दा 30% निकालिदिन्छौँ। यही कस्ट अफ गुड्स सोल्डको 30% हामीले के निकाल्छौँ भन्दा ट्याक्स पेड निकालेर हामीले के गरिदिन्छौँ भन्दाखेरि यो कम्प्यारिजन गरिदिन्छौँ। किन यसरी गर्यौँ भन्दा हाम्रो यो हिसाबमा
सेल्सको युनिट नदिएको भएर। तो फिफो मेथड अनुसार हाम्रो सिओजिएस 11,40,000 थियो, लिफो मेथड अनुसार कति थियो भन्दा 12,50,000 थियो। अब यसैको 3% हामी 30% हामीले ट्याक्स तिर्छौँ भनेर यसरी कस्ट अफ गुड्स सोल्ड हामीले यो हिसाबमा के गर्छौँ भन्दाखेरि सेल्स युनिट नदिएको भएर, सेल्सको रेट नदिएको भएर, कतिमा बेच्यो भनेर नदिएको भएर हामीले के गरिदिन्छौँ भन्दा कस्ट अफ गुड्स सोल्डबाट बेचेको सामानमै हो ट्याक्स तिर्ने त हामीले हो। त्यो बेचेको सामान कति बेच्यो भन्दा त्यसको ट्याक्स निकालिदिन्छ हो। अब हामीले यो दुईटा निकालिसकेपछि यहाँ फिफो मेथड र लिफो मेथडमा हेर्दाखेरि फिफो मेथडमा ट्याक्स बढी तिरे कि घटी तिरे लिफोबाट भन्छ। अब हामीले यहाँनेर हेन्स फिफो मेथड पेड लेस ट्याक्स कतिले लेस भन्दाखेरि 3,75,000 माइनस 3,42,000 गर्दाखेरि रुपिस कति कम तिर्यो भन्दाखेरि यसले 33,000 रुपियाँ कम ट्याक्स तिर्दो रहेछ। कुन चाहिँ मेथडबाट भन्दाखेरि फिफो मेथडको भन्दा यसले 33,000 रुपियाँ कम ट्याक्स तिर्दो रहेछ भन्ने कुरा हामीले यहाँनिर निकाल्यौँ। मेरो अर्को च्यानल यातायात ट्राभलर रहेको छ, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यहाँनिर मैले विभिन्न रमणीय स्थलहरूको भिडियोहरू पोस्ट गर्ने गर्छु। आशा छ त्यसमा पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु हुनेछ। क्वेसन नम्बर 17 हेर्नु त, एमबी नुडल्स भने चाहिँ माथिपट्टि के दिएछ मैले केही लेखिनँ त्यहाँनिर। यसमा चाहिँ इन्भेन्ट्री माघ 1 गते 150 युनिट 27 रुपियाँको रहेछ। त्यसपछि माघ 4 गते 188, माघ 7 मा सेल्स गरेको रहेछ, माघ 13 मा पर्चेज, 19 मा पर्चेज, 23 मा सेल्स, 26 मा पर्चेज, 28 मा सेल्स गरेछ। त्यसपछि यो क्वेसनमा एडिसनल इन्फर्मेसन अथवा यो बाहेक किनेको र बेचेको बाहेक अरू एक्स्ट्रा कुराहरू पनि दिएको छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 8100 चाहिँ एक महिनाभरि तिरेको रहेछ, डिप्रिसिएसन 3000 अनि ट्याक्स रेट 30%। हाम्रो यो इन्भेन्ट्री मेथड अनुसार यो कस्ट अफ इन्भेन्ट्रीमा क्लोजिङ कस्ट अफ गुड्स सिओजिएस को भ्यालुएसन र क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन गर्न हामीलाई सामान किनेको र बेचेको चिजहरू राख्नुपर्छ। त्यो भन्दा बाहेक एडमिनिस्ट्रेटिभ प्रशासनिक खर्च अरू अन्य खर्चहरू दियो भने त्यो चाहिँ हाम्रो इन्कम स्टेटमेन्टको लागि चाहिन्छ भनेर बुझ्नु पर्यो है। हामीले यहाँनिर यो हिसाबले सबै क्वेसनहरुमा दिइसकेपछि हामीले के गर्नुपर्छ भन्दा हिजो यो भन्दा अगाडिको जस्तै निकाल्ने त्यही हो, क्लोजिङ स्टकको भ्यालुएसन, त्यसपछि सिओजिएस को भ्यालुएसन। कुन कुन मेथडबाट भन्दा डब्ल्युएसी लिफो फिफो तीनटैबाट सोधेको छ। मैले यहाँनेर अब यो हिसाबमा चाहिँ क्लोजिङ इन्भेन्ट्रीलाई फर्स्टमा गरेर यो भन्दा अगाडि चाहिँ कस्ट अफ गुड्स सोल्डलाई फर्स्टमा गरेको थिएँ। अब चाहिँ मैले कस्ट अफ गुड्स सोल्डलाई फर्स्टमा नगरिकन क्लोजिङ इन्भेन्ट्रीलाई फर्स्टमा गरेर गर्न गइरहेको छु। यो दुईटै तरिकाले भइसकेपछि यो हिसाब कम्प्लिट जुन तरिकाले गरे पनि पाइन्छ। अब मैले यहाँनेर चाहिँ क्लोजिङ इन्भेन्ट्रीलाई फर्स्टमा निकाल्न गइरहेको छु। जुनसुकै मेथडबाट गरे पनि पहिला तपाईले कस्ट अफ गुड्स सोल्ड निकाले पनि पहिला तपाईले क्लोजिङ इन्भेन्ट्री जे निकाले पनि हामीले के गर्नुपर्छ भन्दा कस्ट अफ गुड्स अवेलेबल फर सेल्स निकाल्नुपर्छ। अब यो कसरी निकाल्ने भन्दा हामीसँग भएको सामान कति हो भन्दा 150 युनिट इन्भेन्ट्री कतिको दरले भन्दाखेरि इन्टु 27 प्लस मसँग पर्चेज गर्ने सामान कति हो भन्दा 128 इन्टु 25 प्लस त्यसपछि हाम्रो पर्चेज भनेको 165 इन्टु 26 प्लस पर्चेज राख्नु पर्यो यहाँनेर। अब प्लस कति छ भन्दाखेरि 113 इन्टु ₹26 प्लस अनि त्यसपछि 26 मा कति छ भन्दा 150 इन्टु 25 प्लस हो। यति गरिसकेपछि हाम्रो जति रुपियाँ आउँछ त्यो के हुन्छ भन्दा कस्ट अफ गुड्स अवेलेबल फर सेल्स हुन्छ। सब गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 19,728 रुपियाँ आयो। त्यस्तै गरेर फेरि यहाँनिर मैले क्लोजिङ इन्भेन्ट्रीलाई फर्स्टमा निकाले भने मसँग बाँकी गोदाममा क्लोजिङ इन्भेन्ट्री कति छ, मसँग गोदाममा क्लोजिङ इन्भेन्ट्री कति छ त्यो पहिले मैले निकाल्नुपर्छ। स्टक इन ह्यान्ड अथवा क्लोजिङ इन्भेन्ट्रीको युनिट अथवा स्टक इन ह्यान्ड भनेर लेखे पनि हुन्छ, किताबहरुमा स्टक इन ह्यान्ड भनेर लेख्छ। हामीसँग हातमा अथवा गोदाममा कति छ त नि स्टक त्यो हेर्नु पर्यो। अब त्यो कसरी हेर्ने हो भन्दाखेरि भएको टोटल युनिटमा बेचेको टोटल युनिट घटाइदिएपछि के हुन्छ भन्दाखेरि हाम्रो यो स्टक इन ह्यान्ड आउँछ। जस्तै यहाँनिर के आउँछ भन्दा गुड
गुड्स एभाइलेबलबाट सेल्स युनिट, यो गुड्स एभाइलेबलको युनिट है, फेरि गुड्स एभाइलेबल फर सेल्सको युनिटबाट सेल्सको युनिट घटाइदिएपछि के आउँछ भन्दाखेरि हाम्रो यो आउँछ हाम्रो स्टक इन ह्यान्ड। अब जस्तै हाम्रो यहाँनिर हेर्नु पर्यो, यो टोटल मध्येबाट कति हुन्छ भन्दा यो माघ 1 गते 150, यो पर्चेज यो जोड्यो यहाँनिर 150, 188, 165, 113, 150 जोड्ने, अनि सेल्स गरेको कहाँ छ हाम्रो सेल्स भन्दा एउटा यहाँ छ सेल्स, त्यसपछि एउटा यहाँ छ सेल्स, त्यसपछि एउटा यहाँ छ सेल्स हो। यसको युनिटहरू जोडेर घटाइदिइसकेपछि हाम्रो के आउँछ भन्दा स्टक इन ह्यान्ड आउँछ। अब हामीसँग यहाँनिर भएको टोटल एभाइलेबल भएको कति हो भन्दाखेरि यो 150, 188, 165, 113, 150 युनिटहरू जोडेपछि 766 युनिट हुन्छ। त्यस्तै गरेर हामीले यहाँ बेचेको युनिट सेल्स युनिट कति 225, त्यसपछि 285, त्यसपछि 82 युनिट जोड्दा कति हुँदो रहेछ भन्दा 592 युनिट्स हुन्छ। भनेपछि हाम्रो स्टक इन ह्यान्ड कति आयो भन्दा 174, हाम्रो स्टक इन ह्यान्ड कति आयो भन्दा 174 युनिट आयो। यो चाहिँ हाम्रो क्लोजिङ इन्भेन्ट्रीको युनिट भयो। अब यति निकालिसकेपछि क्लोजिङ इन्भेन्ट्रीको युनिट निकालिसक्यो, कस्ट अफ गुड्स एभाइलेबल फर सेल्सको निकालिसकेपछि यो दुईटा चिज चाहिँ हामीलाई क्लोजिङ इन्भेन्ट्री फर्स्टमा निकाल्यो भने चाहिन्छ। यदि हामीले क्लोजिङ इन्भेन्ट्री ननिकाली अहिलेको जस्तो गऱ्यो भने यो क्लोजिङ इन्भेन्ट्री निकाल्न पर्दैन। मैले यहाँनिर डब्लुएसी मेथड अनुसार के निकाल्न गइरहेको छु भन्दा क्लोजिङ इन्भेन्ट्रीको फर्स्टमा भ्यालु निकाल्न गइरहेको छु। अब जे निकाले पनि डब्लुएसी अनुसार निकाल्दाखेरि त हामीलाई फर्स्टमा के चाहिन्छ भन्दाखेरि डब्लुएसी को फ्याक्टर चाहिन्छ। यो डब्लुएसी को फ्याक्टर कसरी निक्लिन्छ भन्दा कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स अपन युनिट्स एभाइलेबल फर सेल्स। अब हाम्रो कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स कति हो भन्दा 19,728 हो। अनि मसँग यहाँनिर गुड्स एभाइलेबल फर सेल्स कति हो भन्दा 760 हो। यसलाई डिभाइड गर्दा जति रुपियाँ आउँछ त्यो के भयो भन्दा डब्लुएसी भयो। यहाँनिर फर्स्टमा सी नम्बरको सोल्युसन गर्दैछु। यहाँनिर हेर्नु वेटेड एभरेज कस्ट गर्दाखेरि डब्लुएसी निकाल्दा कस्ट अफ गुड्स एभाइलेबललाई युनिट्स एभाइलेबल फर सेल्स से डिभाइड गर्दा कति आयो डब्लुएसी भन्दा 25.75 आयो। मैले यहाँ पहिले सुरु सी नम्बरको गर्न पुगेछु। यहाँ क्वेसन हेरिन सुरुमा फिफो लिफोहरू सोधेको रहेछ। मैले जे भए पनि जसरी पनि गर्न पाइन्छ मैले सी नम्बरको पहिले गरेँ, डब्लुएसी फ्याक्टर निकालेँ। अब डब्लुएसी फ्याक्टर निकालिसकेपछि मैले के निकाल्छु यहाँनिर भन्दाखेरि नाउ क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन निकाल्छु, क्लोजिङ इन्भेन्ट्रीको मूल्य निकाल्छु, कस्ट निकाल्छु। अब कसरी निकाल्ने भन्दा हामीले यहाँनिर क्लोजिङ स्टकको युनिटलाई डब्लुएसी ले के गरिदिन्छौँ भन्दा मल्टिप्लाई गरिदिन्छौँ। अब क्लोजिङ स्टकको युनिट हामीले कति निकालिसकेको छ यहाँनिर अघि भन्दा 174 इन्टु डब्लुएसी भनेको 2575 गर्नुहोस्, यो आउँछ हाम्रो क्लोजिङ इन्भेन्ट्री। फेरि त्यस्तै गरी हामीलाई यहाँनिर अर्को यसले के सोधेछ भन्दाखेरि सिओजिएस सोध्छ। अब सिओजिएस निकाल्नको लागि हामीले के गर्ने भन्दा कस्ट अफ गुड्स एभाइलेबलमा क्लोजिङ के गरिदिने भन्दा इन्भेन्ट्री घटाइदिने। यदि हामीलाई क्लोजिङ निकाल्नु पर्यो भने कस्ट अफ गुड्स घटाइदिने, कस्ट अफ गुड्स निकाल्नु पर्यो भने क्लोजिङ घटाइदिने। अर्थात् हामीले जे माथि निकालेको छौँ त्यसलाई चाहिँ हामीले गुड्स एभाइलेबल फर सेल्ससँग घटाइदिने। जस्तै यहाँनिर कति छ भन्दा ₹1,19,728 चाहिँ हाम्रो गुड्स एभाइलेबल फर सेल्स हो। अब यसमा क्लोजिङ इन्भेन्ट्री जति आउँछ त्यो घटाइदिएपछि के आउँछ भन्दा हाम्रो सिओजिएस को एन्सर आउँछ। मैले यहाँनिर राउन्ड अफ 2 मात्रै राखेको भएर 2 पोइन्ट राखेको भएर अलिकति एन्सरमा 2-4 रुपियाँ फरक होला। तपाईँहरूको छुट्टी होला, मेरो छुट्टी आयो। यहाँनिर गर्ने चाहिँ फेरि जसरी गरेँ त्यही हो। यो आयो क्लोजिङ इन्भेन्ट्री 4481, त्यसपछि आयो कस्ट अफ गुड्स सोल्ड, यो घटाउँदा कति आयो भन्दा 15247। यो हाम्रो 3 नम्बरको अर्थात् आईमा सोधेको सी नम्बरको आयो। अब यसले ए नम्बरमा के सोधेछ त्यो निकाल। अन्डर फिफो मेथडबाट मैले क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन निकाल्न थालेँ। क्लोजिङ इन्भेन्ट्री भनेको हाम्रो कति हो भन्दाखेरि 174 युनिट हो। यहाँनिर यो अलिकति बुझ्नुपर्छ, यहाँनिर यो अलिकति बुझ्नुपर्छ। क्लोजिङ इन्भेन्ट्री 174 युनिट यो भनेको के हो भन्दा हामीले सामान फिफो युनिटबाट फिफो मेथडबाट फर्स्टकोबाट दिँदै गयो। 1 गतेको दियौँ, जस्तै
यहाँनिर हेर्नुहोस् 150 गयो, त्यसपछि गएर पर्चेज 188 युनिट गयो, त्यसपछि बाँकी रह्यो कति भन्दा 165 युनिट गयो, त्यसपछि आएर 113 युनिट गयो। हाम्रो कति जान्छ भन्दा 150 युनिट जान्छ। यो हाम्रो फिफो मेथड हामीले एप्लाई गर्दै जाँदा हामीले सुरुमा 150, 188, 165, त्यसपछि आएर 113, त्यसपछि आएर कति दिन्छौँ भन्दा 150 गरेर दिन्छौँ। यदि हामीले गोदामबाट सामान बेच्यौँ भनेदेखि हामीले गोदामबाट सामान बेच्दै जाँदा 150, 188, 165, 113, 150 गर्दै जान्छौँ। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि हामीसँग गोदाममा कति सामान बाँकी रह्यो भन्दा 174 युनिट सामान बाँकी रह्यो। 174 युनिट सामान बाँकी रह्यो भने हामीले के बुझ्नु पर्यो भन्दा फिफो मेथड अनुसार सामान बेच्दै गयो भने माथिको यो जान्छ, यो जान्छ, यो जान्छ, अनि यो जान्छ, अनि यो जाने हो भन्नाले यो यदि गोदाममा सामान बाँकी रह्यो भने 174 युनिट बाँकी रह्यो भने हामीले के बुझ्नुपर्छ भन्दा यो बाँकी रहेको सामान फिफो मेथडबाट बाँकी रहेको सामान हाम्रो कहाँको हुन्छ भन्दाखेरि लास्टको सामान बाँकी रहन्छ भनेर बुझ्नु पर्यो। अलिकति बुझ्नुपर्छ। क्लोजिङ बाँकी रह्यो भने त फिफो मेथड गऱ्यो भने त माथिको सकेपछि बाँकी रहेको हाम्रो तलको हुन्छ नि त, अर्थात् लास्टको हुन्छ। यो चीज हामीले बुझ्नु पर्यो। यो 174 युनिट भनेको फिफो मेथड अनुसार भयो भने लास्टको, फेरि लिफो मेथड भयो भने यही सामान हाम्रो लिफो मेथड भयो भने यही सामान यसरी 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 जान्छ, तलबाट जान्छ। अर्थात् यो बाँकी रहेको 174 भयो भने हाम्रो कहाँबाट हुन्छ भन्दाखेरि यो हाम्रो कहाँको हो भन्दाखेरि माथिको हो। फिफो लिफो मेथडमा बाँकी रहेको सामान माथिको हुन्छ, फिफो मेथडमा बाँकी रहेको सामान कहाँको हुन्छ भन्दा तलको हुन्छ, अर्थात् लास्टको हुन्छ। यहाँनिर हाम्रो सामान कति छ भन्दाखेरि 766 छ, 762 छ सामान हामीसँग टोटल। बेचेको कति छ भन्दा 592 बेचेको छ भनेपछि हामीले फिफो मेथडबाट बेच्दै गयो भने बाँकी कति रहनु पर्यो भन्दै 174 युनिट बाँकी रहनु पर्यो। यसलाई लास्टकोबाट हेर्दै जानु पर्यो। लास्टको पर्चेज कति छ भन्दा 150, लास्टको डेट 26 को डेटको छ 150 चाहिँ 150 चाहिँ 26 को डेटको छ। अनि त्यसपछि बाँकी रहेको जति हुन्छ नि यो बाँकी रहेको 150 मा 24 युनिट बाँकी रह्यो। यो 24 युनिट चाहिँ यो भन्दा माथिपट्टिको हुन्छ भनेर बुझ्नु पर्यो। यो भन्दा माथिको किन भन्दा फिफो मेथडमा बाँकी रहेको सामान 174 भनेको सबभन्दा लास्टको। सबभन्दा लास्टमा कति छ हाम्रो भन्दाखेरि 150 छ, 174 पुगेन। नपुगेपछि जति पुग्दैन त्यो चाहिँ त्यो भन्दा माथिबाट लिँदै लिँदै जाने हो कि उल्टो गरेर जाने हो। हाम्रो 174 बाँकी हो। हाम्रो 174 भनेको कहाँबाट बाँकी हो भन्दा फिफो मेथड भयो भनेदेखि लास्टको बाँकी हो भनेपछि लास्टमा हेर्दै जाँदा हामीले 150 युनिट देख्यौँ। 174 त पुगेन। अब नपुगेपछि हामीले के गर्छौँ भन्दाखेरि यही लेख्छौँ माघ 26 मा 150 अनि रेट कति छ भन्दाखेरि 25 छ। यो अहिले मल्टिप्लाई गरेर राखौँला हामीले। अब 150 आइसक्यो, 174 मा 150 आएपछि बाँकी रहेको कति हो त भन्दाखेरि 24। यो 24 कहाँबाट हुन्छ भन्दा अब यो भन्दा माथिपट्टि 26 भन्दा माथि कति छ भन्दाखेरि माघ 19 को सामान हो। यो हाम्रो माघ 19 को सामान हो भनेपछि यहाँ कति छ भन्दाखेरि 26 हो। यो गरिसकेपछि हाम्रो के आयो भन्दाखेरि क्लोजिङ इन्भेन्ट्रीको भ्यालु आउँछ। हाम्रो क्लोजिङ इन्भेन्ट्रीको भ्यालु जति आउँछ। अब यो यसरी मल्टिप्लाई गर्दाखेरि 3750625 आउँदा चाहिँ हाम्रो टोटल कति आयो क्लोजिङ इन्भेन्ट्री भन्दा 4374 आयो। अब त्यसपछि हामीले यसको बी नम्बरमा यसले हामीलाई के सोधेछ भन्दा कस्ट अफ गुड्स सोल्ड निकाल भन्ने सोधेछ। कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने भन्दाखेरि कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स माइनस क्लोजिङ इन्भेन्ट्री। अब कस्ट अफ गुड्स एभाइलेबल फर सेल्स भनेको हाम्रो कति हो भन्दा रुपिज 19,728 मा माइनस 4374 गरौँ जति योबाट यसरी मल्टिप्लाई योबाट हाम्रो कस्ट अफ गुड्स एभाइलेबल 19,728 बाट यो निकालेको 4374 घटाइदाखेरि 15,354 के आयो भन्दा हाम्रो कस्ट अफ गुड्स सोल्डको भ्यालु आयो, अर्थात् एमाउन्ट आयो। अब त्यस्तै गरेर हामीले यहाँनिर बी नम्बरमा यसले के सोधेछ भन्दाखेरि लिफो मेथडबाट सोध्यो। यसले हामीलाई लिफो मेथडबाट सोध्यो। हामीले लिफो मेथडबाट सोध्यो भने हामीले
क्लोजिङ इन्भेन्ट्रीको भ्यालुएसन निकाल्न गइरहेछौँ। अब लिफो मेथडबाट हाम्रो 174 भनेको कहाँ हुन्छ त भन्दाखेरि फर्स्टको बाँकी रहेको हुन्छ। अब हाम्रो फर्स्टमा कति छ भन्दा 150 युनिट बाँकी छ। त्यसपछि नपुगेको 24 चाहिँ हामीले कहाँबाट दिन्छौँ भन्दाखेरि माघ 4 गतेबाट दिन्छौँ भनेपछि अब हामीले यहाँनिर माघ 1 गतेको राख्यौँ। माघ 1 मा कति हो भन्दा 150 27 बाँकी रह्यो कति भन्दा 24 यो चाहिँ कति हो भन्दा 25 भनेपछि माघ 4 गते 174 पुऱ्याउनु पर्ने। अब हाम्रो लिफोमा चाहिँ लास्टकोबाट दिँदै गएपछि बाँकी कहाँको रहन्छ भन्दा फर्स्टको बाँकी रहन्छ। फर्स्टमा हेर्नु कति छ भन्दा 150 174 त पुगेन। नपुगेपछि जति पुग्दैन त्यो चाहिँ त्योभन्दा तलको आउँछ भनेपछि यहाँको आयो। अब हामीले यो मल्टिप्लाई गरेर राखिदिउँ जति आउँछ यो हाम्रो के हुन्छ भन्दाखेरि क्लोजिङ इन्भेन्ट्रीको भ्यालु हुन्छ। अब ल यो हेर्नु त, अब यहाँनिर हाम्रो सब एमाउन्टहरू जोड गर्दाखेरि 4650 आयो क्लोजिङ इन्भेन्ट्रीको भ्यालु। अब हामीले बी नम्बरमा कस्ट अफ गुड्स निकाल्दाखेरि कस्ट अफ गुड्स एभाइलेबल फर सेल फर्मुला त सबैमा त्यही हो। हामीसँग भएको 19728 मा क्लोजिङ इन्भेन्ट्री 4650 घटाइदिइसकेपछि के आयो भन्दाखेरि कस्ट अफ गुड्स सोल्डको एमाउन्ट आयो। नेक्स्ट क्वेसनमा यसले हामीलाई के सोधेछ भन्दाखेरि ग्रस मार्जिन र नेट इन्कम निकाल भनेछ। अब यो ग्रस मार्जिन र नेट इन्कम हामीले इन्कम स्टेटमेन्टबाट निकाल्छौँ। इन्कम स्टेटमेन्ट कसरी बनाउँछौँ भन्दाखेरि हामीले सेल्सबाट हामीलाई इन्कम स्टेटमेन्टको थाहा छ। इन्कम स्टेटमेन्ट हाम्रो कसरी आउँछ भन्दा सेल्सबाट के घटाइदिन्छौँ भन्दाखेरि हामीले कस्ट अफ गुड्स सोल्ड घटाएपछि हाम्रो के आउँछ भन्दाखेरि ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट आउँछ। अब यो सेल्स कसरी निकाल्ने भन्दा म बाहिरपट्टि वर्किङ नोट गरेर राख्छु। यो सेल्सको डाइरेक्ट एमाउन्टहरू राखिदिन्छु मैले यहाँनिर। यो सेल्स कसरी आउँछ भन्दाखेरि हाम्रो विभिन्न डेटमा 225 युनिट 285 युनिट 82 युनिट फरक रेटमा बेचेको रहेछ। यो सबै बेच्दाखेरि हाम्रो कति आयो भन्दा 37745 रुपियाँ आयो। अनि बेचेर टोटल सेल्सबाट हाम्रो कति रुपियाँ आयो भन्दा एउटा डेटमा 225 285 82 युनिट गरेर विभिन्न डेटहरू बेचिरहेको रहेछ। सबै बेचेको डेटको रेटसँग मल्टिप्लाई गर्दा 37745 रुपियाँ सेल्स आयो। यो लिफोमा बेच्दा पनि त्यही हो, फिफोमा बेच्दा पनि त्यही हो, डब्लुएसीमा बेच्दा पनि त्यही हो। अब त्यसपछि हामीले विभिन्न मेथड अनुसार डब्लुएसी लिफो फिफोहरूबाट सिओजिएस निकालेको छौँ। मैले यो मलाई चाहिने चिजहरू यहाँनिर राखेको थिएँ। फिफोबाट 15354 त्यसपछि 7 हामीले योभन्दा अगाडि निकालेको थियौँ। डब्लुएसी सबै मेथडबाट हामीले सिओजिएस निकाल्थ्यौँ। त्यही सिओजिएसको एन्सर राखेको। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएपछि ग्रस प्रफिट आयो। ग्रस प्रफिटमा हामीले विभिन्न किसिमको अरू खर्चहरू घटाउँछौँ। यो खर्च के छ भन्दाखेरि यहाँनिर सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ। कति छ भन्दाखेरि 8100। यो सबैको लागि सेम हो। यो एउटा दिनु भनेको सबैको लागि सेम हो। डिप्रिसिएसन 3000 छ। यो 3000 पनि सबैको लागि सेम हो। यो सब घटिसकेपछि आउनेलाई हामीले के भन्छौँ भन्दाखेरि नेट प्रफिट बिफोर ट्याक्स भन्छौँ। अर्थात् ट्याक्स तिर्नुभन्दा अगाडि हाम्रो यहाँनिर यति रुपियाँ आउँछ। अब यसमा हामीले के गरिदिन्छौँ भन्दाखेरि एक्सपेन्सेस भनौँ। ट्याक्सको एक्सपेन्सेस कति पर्सेन्ट भन्दाखेरि 30% घटाउँछौँ। 30% यहाँ जति रुपियाँ आउँछ योबाट घटाएर जति रुपियाँ आउँछ त्यो घटाएर आइसकेको पैसालाई हामीले के गर्छौँ भन्दाखेरि ट्याक्स पेड भनेर घटाउँछौँ। ट्याक्स एक्सपेन्सेस यो गरिसकेपछि हाम्रो के आउँछ भन्दा नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। यसले हामीलाई यहाँ सोधेको ग्रस प्रफिट यो आयो। त्यसपछि हामीले यो ग्रस प्रफिटमा यो खर्चहरू घटाएपछि नेट प्रफिट बिफोर ट्याक्स हाम्रो यति बाँकी रह्यो। यसमा यो बाँकी रहेको एमाउन्ट प्रफिटमा ट्याक्स हामीले तिर्दिन्छौँ। ट्याक्स तिरिसकेपछि नेट प्रफिट आफ्टर ट्याक्स हाम्रो यति रहन्छ। यसरी हामीले यो बी नम्बरको सल्भ गर्छौँ। अब सी नम्बरमा हेर्नु त हामीलाई सी नम्बरमा चाहिँ यसले कुन चाहिँ मेथड युज गर्दाखेरि एमई कम्पनीलाई चाहिँ मोर बेनिफिसियरी यसले बढी फाइदा पाउँछ भन्दाखेरि हामीले लिफो मेथड एप्लाई गर्दाखेरि यसले चाहिँ बढी बेनिफिसियरी प्राप्त गर्छ। किन भन्दाखेरि बिकज अफ इट्स लोएस्ट कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने 15078 सबैभन्दा कम छ नि त यसको
कस्ट अफ गुड्स सोल्ड खर्च कम भयो भने यसले मोर बेनिफिसियरी प्राप्त गर्दछ। त्यही भएर एमई कम्पनी नुडल्स सुड गेट मोर बेनिफिसियरी युजिङ लिफो मेथड बिकज अफ इट्स लोएस्ट कस्ट अफ गुड्स सोल्ड भनेर सी नम्बरमा लेख्ने। अब यसले डी नम्बरमा के सोधेको छ भन्दाखेरि यो तीनटा मेथड मध्ये कुन चाहिँ मेथड एप्लाई गर्दाखेरि यसले कम ट्याक्स तिर्छ भन्दाखेरि अब हामीले यहीँनिर यसो सर हेर्दाखेरि ट्याक्स 3388 भनेको फिफो मेथडमा कम तिरेको देख्यौँ। अब हामीले युजिङ फिफो मेथड एमई नुडल्स कम्पनी सुड पे लिस ट्याक्स बिकज अफ इट्स हाई कस्ट अफ गुड्स सोल्ड। पक्कै पनि अरू अपरेटिङ एक्सपेन्सेस त सबैमा बराबर लाग्ने भनेपछि त हुँदै भएन। के हुन्छ भन्दा लेस ट्याक्स तिर्ने भन्ने बित्तिकै पक्कै पनि यसको हाइएस्ट कस्ट अफ गुड्स सोल्ड हुनुपर्छ। हेर्दाखेरि हेर्नु त यसको हाइएस्ट कस्ट अफ गुड्स सोल्ड हुन्छ हो। बढी ट्याक्स तिर्छ कुनमा भन्यो भनेदेखि कम ट्याक्स कुनमा तिर्छ भन्दाखेरि जसको कस्ट अफ गुड्स खर्चै बढी भएपछि त आम्दानी कम हुने भइहाल्यो। आम्दानी कम भएपछि के हुन्छ भन्दा ट्याक्स पनि कम तिर्नुपर्छ। त्यही भएर फिफो मेथड अनुसार यसले के गर्छ भन्दाखेरि ट्याक्स कम तिर्छ, किन भन्दा यसको खर्चै पहिले बढी भइसकेछ। त्यही भएर यहाँनिर डी नम्बरमा चाहिँ फिफो मेथड किन भन्दा यहाँनिर यसको हाई कस्ट अफ गुड्स सोल्ड छ। यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।